सदस्यहरू आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्ने छ मेरो कुराको आधारबाट यो सभा सञ्चालन गर्नुपर्ने छ अनलाइन टिभी डिजिटल दुनियाँको सहयात्री ल माननीय सदस्य श्री ज्वाला कुमारी शाह के राखौँ र बाँकी मान्य सदस्य उहाँहरूको कुरा सुन्नलाई आसन ग्रहण गरौँ सामान्य सभामुख महोदय भ्रष्टाचार मुक्त समाज निर्माण मान्य सदस्यहरू नियमको पालन गरौँ मैले समय सामान्य प्रतिपक्ष दलको तर्फबाट ज्वाला कुमारी शाहलाई समय दिएको छु उहाँले बोलिसकेपछि यहाँको कुरा के हो त्यो म सुनाउने छु माननीय सदस्यहरू आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्ने छ मेरो कुराको आधारबाट यो सभा सञ्चालन गर्नुपर्ने छ म जानकारी गराउन चाहन्छु सामान्य सभामुख महोदय र म यो भन्न चाहन्छु माननीय सदस्यहरू बोल्न दिउ बोलेको कुराहरू सुनौ मैले के ज्वाला कुमारी शाहलाई बोल्न दिएको छु माननीय सदस्यहरू माननीय सदस्यहरू बोल्न मैले पालो जलाइदिएको छु उहाँले बोल्नुहुन्छ त्यस पछाडि जुन खालको हत्कण्डा अप्नाउन खोजिएको छ अहिलेको सरकारले र आफू बस्ने दाउमा जो सिआइबीलाई मात्रै जिम्मा दिन खोज्ने आफू पन्छिन खोज्ने म यो भन्न चाहन्छु सामान्य सभामुख महोदय मार्फत कि उच्च स्तरीय छानबिन समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख महोदय मार्फत यति भन्न चाहन्छु आज नेपाली काङ्ग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समात दिएको छ यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाण पत्रलाई अहिले बखेडा झिकेर जो समात दिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु सामान्य सभामुख महोदय मार्फत आज जो खालको जनमुखी शासन र दिगो शान्तिको नाममा आज सरकारले सुशासन होइन दिगो शान्ति होइन देशलाई ठुलो दुर्घटनामा लाँदैछ सामान्य सभामुख महोदय म यति भन्न चाहन्छु आज देशैभर बाढी पहिरोले जो खालको देशमा जो आज अशान्ति नै अशान्ति भइरहेको अवस्था छ यति मात्र होइन मधेस प्रदेशमा सुखा घोषणा नगरेर आज हरेको जनताहरू हरेको किसानहरू जो मारको चपेटमा मैले ज्वाला कुमारी शाहलाई बोल्न दिएको थिएँ उहाँ बोलेको केही सुनिएको छैन त्यसैले माननीय सदस्यहरू मैले के अनुरोध गर्छु भने ल माननीय ज्वाला कुमारी शाह बोलेको सुन्नको लागि माननीयजीहरू बसिदिनु पर्यो अनि मात्रै यो बोलाइको के अर्थ हुने हो र म यो भन्न चाहन्छु सामान्य सभामुख महोदय मार्फत कि हामीले यदि सरकार सही तरिकाले सञ्चालन गरे भए ल्याउनु पर्ने व्यक्तिलाई आज विदेश भगाइएको अवस्था छ सामान्य सभामुख महोदय आज छानबिन गर्नुपर्ने आज यति मात्र होइन हाम्रो एमाले पार्टीको राष्ट्रमन्त्री बिमला पौडेलजी हुँदाखेरि राम्रो कामको लागि एउटा विदेशमा आमन्त्रण गरिएको थियो तर उहाँलाई इगो साटेर जो इगो साधेर
बिमला पौडेलजीलाई एयरपोर्टबाट फर्काउने काम गर्यो, तर आज माधव नेपालजीलाई नरोकेर गलत काममा जो छुट दिने काम गरेको छ। म यो भन्न चाहन्छु कि हामी लिम्पियाधुरा कालापानी लिपुले मान्य सदस्य बोल्नु भएको केही बुझिएको छैन, के भन्नु भएको छ के गर्नु भएको छ भन्ने कुरै बुझिएको छैन। म भन्न चाहन्छु सामान्य सभामुख महोदय, ल मान्य सदस्य स्किनले पनि हजारौं गाई ज्वाला कुमारी शाह बस्नुस्, तपाईको कुराहरु सुन्न सकिएन, अहिले बस्नुस्। ज्वाला कुमारी शाह मान्यजी बस्नुस्, मान्यजीहरू हल्ला गरेपछि त कसैले पनि सुनिने भएन नि। Thank you.
माननीय सदस्यहरू यहाँहरू आफ्नो आसन ग्रहण गर्नुहोस्। त्यस पछाडि हामी नियमित कार्यसूची अन्तर्गत हाम्रो सभालाई सञ्चालन गरौँ। हाम्रो सभा सञ्चालनमा भइरहेका अवरोधले गर्दा पुर्याइरहेको अप्ठ्यारोलाई माननीय सदस्यहरूले बुझ्नुभएकै छ। यसलाई गम्भीरता साथ लिएर आसन ग्रहण गरेर सभा सञ्चालनको लागि वातावरण बनाउनलाई म अनुरोध गर्दछु। माननीय सदस्यहरू आसन ग्रहण गरौँ र हाम्रो बैठकको नियमित कार्यसूची अन्तर्गत बैठक सञ्चालन गर्नलाई सहयोग गरौँ।